यो भिडियोमा हामी के डिस्कस गर्न गइरहेछौँ त रेक्टल कार्सिनोमा डिस्कस गर्छौँ अनि त्यसपछि रेक्टल कार्सिनोमा अनि त्यसपछि हामी कोलोनिक पोलिप्सहरू डिस्कस गर्छौँ। त फर्स्टमा हामी रेक्टल कार्सिनोमाको बारेमा डिस्कस गरौँ। फर्स्टमा हामी रेक्टमको एनाटोमी पहिला बुझौँ। त रेक्टम भन्दाखेरि केलाई बुझिन्छ भने यो हाम्रो लार्ज इन्टेस्टाइनको पार्ट हो अनि यो केलाई कनेक्ट गर्छ, यो कनेक्ट बिट्विन कहाँ हुन्छ, हाम्रो कोलोन एन्ड एनसको बिचमा हुन्छ। मतलब यो हाम्रो सिग्मोइड कोलोन एन्ड एनल क्यानलको बिचमा हुन्छ अनि यसको लेन्थ हेर्दाखेरि 12 cm हुन्छ। अनि यो हेऱ्यो भने अगाडि के को सेक्रमको ठ्याक्कै अगाडि हुन्छ अनि एनोरेक्टल जङ्सनसम्म यसको इन्ड हुन्छ। बिगिनिङ हाम्रो कहाँ हुन्छ, S3 मा हुन्छ। S3 मा बिगिनिङ हुन्छ। एनोरेक्टल जङ्सनमा यसको इन्डिङ पोइन्ट हुन्छ। यो भयो। यसलाई रेक्टम यदि हेऱ्यो भने एप्रोक्सिमेटली 12 देखि 18 cm इन लेन्थ हुन्छ यो अडल्टमा। अनि यसको यसलाई 3 भागमा डिभाइड गरिन्छ, अप्पर, मिडल एन्ड लोवर थर्ड। 1/3 गरेर 3 भागमा डिभाइड गरिन्छ। जुन अप्पर थर्ड छ नि त्यो मोबाइल हुन्छ, कभरिङ के हुन्छ, एन्टेरियरली एन्ड लेटरली हाम्रो पेरिटोनियलले कभरिङ गरेको हुन्छ। तर जुन मिडल पार्ट हुन्छ नि त्यो चाहिँ एन्टेरियरली एन्ड सम पार्ट अफ के हुन्छ कि लेटरल सर्फेस हाम्रो के हुन्छ कि पेरिटोनियमले कभर गरेको हुन्छ। तर लोवर पार्ट जुन छ नि त्यो चाहिँ कहाँ हुन्छ, हाम्रो डिप पेल्भिक तल हुन्छ अनि पेल्भिकमा हुन्छ अनि के हुन्छ कि हाम्रो पेरिटोनियल रिफ्लेक्टले यसलाई कभर बिलो द पेरिटोनियल रिफ्लेक्टको तल हुन्छ। त्यसपछि हामीले लोवर थर्ड यसको हेऱ्यो भने के हुन्छ कि लोवर थर्ड जुन छ नि त्यसलाई के भन्छ कि हाम्रो प्रोस्टेट एन्ड अथवा भेजिनाको एन्टेरियरली हाम्रो सेपरेट गरेको हुन्छ। के सेपरेट गरेको हुन्छ, त डेनो भिलियर फेस्का हुन्छ। अनि के हुन्छ, यो कक्सिस अर लोवर टु सेक्रल भर्टिब्राई पोस्टेरियरली हुन्छ, जसले कुन यो लोवर थर्डमा हाम्रो के बनाएको हुन्छ, वाइल्डर फेस्का बनाएको हुन्छ। अब सर्जिकल्लै हेऱ्यो भने के हुन्छ कि यो मेलिग्नेन्ट इन्भाजनको बेरियर हो फ्रम द एनाटोमिकली टोटल मेजोर रेक्टल एक्सिजन गरिन्छ टु एचिभ द कम्प्लिट अन्कोलोजिकल क्लियरेन्स अफ द रेक्टल क्यान्सर भएको बेला। अब एनाटोमिकल रिलेसनमा हेऱ्यो भने के हुन्छ कि एन्टेरियरमा के हुन्छ, लेटरलमा के हुन्छ, पोस्टरमा के हुन्छ, वो चाहिँ हामी एनाटोमी यो बुझेपछि हामी के हुन्छ कि त्यो ट्युमरहरू छ क्यान्सरहरू कतिको कुन कुन अर्गनलाई मेनली त्यो ड्यामेज गर्न सक्छन्, रिलेसन के छ त्यो अनुसार। तब के यसमा एन्टेरियर हेऱ्यो भने ब्ल्याडर हुन्छ, सेमिनल भेसिकल हुन्छ। रेक्टमको एन्टेरियर के हुन्छ कि ब्ल्याडर हुन्छ, सेमिनल भेसिकल, प्रोस्टेट हुन्छ मेलमा, डेनोभियर फेस्का हुन्छ फिमेलमा, पाउच अफ डगलस अर रेक्टो भेजिनल सेप्टम हुन्छ केमा, फिमेलमा। अनि युटेरस अर सर्भिक्स केमा हुन्छ, फिमेलमा। अनि युरेटर पनि हाम्रो यसको एन्टेरियरमा हुन्छ। त्यसपछि लेटरल साइडमा हेऱ्यो भने के हुन्छ कि लेटरल लिगामेन्ट एन्ड मिडल रेक्टल आर्टरी हुन्छ। अब्टुरेटर इन्टर्नस मसल हुन्छ। अनि साइड वाल अफ पेल्भिस हुन्छ। अनि पेल्भिक एनाटोमिक प्लेक्सस हुन्छ। त्यसपछि लेबरेटर एनी मसल हुन्छ। यसो हामी लेटर साइडमा पोस्टर साइडमा हेऱ्यो भने सेक्रम ककिस हुन्छ, वाइल्डर फेसिका को कन्डेन्सेसन हुन्छ। त्यसपछि हाम्रो सुपेरियर रेक्टल आर्टरी एन्ड लिम्फेटिक्स हुन्छ, हाइपोग्यास्ट्रिक नर्भ हुन्छ। यो भयो हाम्रो। त्यसपछि रिलेसन भइहाल्यो। अब हामी यो क्यान्सरको डाइरेक्सनमा गइरहेछौँ। त सो एनाटोमीमा अलि बुझ्नुपर्ने कुरा के रहेछ कि ब्लड सप्लाईहरू हेरिहालौँ। त ब्लड सप्लाई के हुन्छ कि आर्ट्रियल सप्लाई हाम्रो के हुन्छ, त सुपेरियर रेक्टल आर्टरी हुन्छ, जुन चाहिँ केबाट आएको हुन्छ, इन्फेरियर मिडल आर्टरी मेसेन्ट्रिक आर्टरीबाट आएको हुन्छ। अनि मिडल रेक्टल आर्टरी जुन छ नि त्यो चाहिँ कहाँबाट आएको हुन्छ, हाम्रो त इन्टर्नल इलियक आर्टरीबाट आएको हुन्छ। अनि इन्फेरियर रेक्टल आर्टरी जुन छ नि इन्टर्नल पोटेन्टल आर्टरीको ब्रान्च हो। यो 3टा आर्टरीले सप्लाई गरेको हुन्छ। त्यसपछि हामी भेनस ड्रेनेज हेऱ्यो भने भेनस ड्रेनेजमा हाम्रो के हुन्छ, भेनस ड्रेनेजमा सुपेरियर रेक्टल भेन हुन्छ जुन चाहिँ हाम्रो पोर्टल भेनमा गएर ड्रेनेज गर्छ। अनि मिडल इन्फेरियर रेक्टल भेन जुन हुन्छ नि मिडल एन्ड हाम्रो के हुन्छ, इन्फेरियर रेक्टल भेन हुन्छ। इन्फेरियर रेक्टल भेन त्यो चाहिँ केमा हाम्रो सिस्टेमिक सर्कुलेसनमा गएर ड्रेनेज गर्छ, सिस्टेमिक। अनि हाम्रो पोर्टल जुन छ नि त्यो चाहिँ सुपेरियर रेक्टल भेन जुन छ नि सुपेरियर रेक्टल भेन त्यो चाहिँ कहाँ गर्छ, हाम्रो सुपेरियर रेक्टल भेन जुन छ त्यो चाहिँ हाम्रो पोर्टल सिस्टम गर्छ, पोर्टल सिस्टममा। यो भयो हाम्रो भेनस ड्रेनेज। अब लिम्फेटिक ड्रेनेज हेऱ्यो भने लिम्फेटिक्स ड्रेनेज अप्पर रेक्टमबाट हाम्रो कहाँ लाग्छ, अप्पर रेक्टमबाट हाम्रो इन्फेरियर मेसेन्ट्रिक नोडमा जान्छ, इन्फेरियर मेसेन्ट्रिक नोड्समा। अनि लोवरमा हेऱ्यो भने लोवर रेक्टमले हाम्रो कहाँ इन्टर्नल इलियक नोडमा ड्रेनेज गर्छन्।
यो चाहिँ हाम्रो क्यान्सरको लागि स्टेजिङको लागि एकदम इम्पोर्टेन्ट हो। स्टेजिङको लागि नर्भ सप्लाई हेऱ्यो भने यसको नर्भ सप्लाईमा के हुन्छ कि हाम्रो L1 L2 के हुन्छ हाइपोग्यास्ट्रिक प्लेक्ससबाट आएको हुन्छ, हाइपोग्यास्ट्रिक प्लेक्सस। अनि यसले अनि अर्को के हुन्छ इन्टर्नल स्फिन्क्टरलाई कन्ट्याक्ट गर्नलाई हाम्रो हेल्प गरेको हुन्छ यो इन्टर्नल स्फिन्क्टर। अब प्यारासिम्पेथेटिक जुन छ पेल्भिक स्पेसमा चाहिँ S2 to S4 मा आएको हुन्छ, S2 to S4 प्यारासिम्पेथेटिक। अनि यसले के गर्छ कि हाम्रो डिफिकेसनमा रेक्टल कन्ट्राक्सनमा हेल्प गर्छ, डिफिकेसनमा यति जान्नु पर्यो। त्यसपछि सोमाटिक हाम्रो पुडनल सप्लाई हुन्छ जुन चाहिँ एक्सटर्नल स्फिन्क्टरलाई सप्लाई गरेको हुन्छ। पुडनल नर्भलाई सोमाटिक भनेको पुडनल नर्भलाई सप्लाई गरेको हुन्छ जुन चाहिँ हाम्रो के गर्छ यो एक्सटर्नल स्फिन्क्टरलाई कन्ट्रोल गर्छ। अब इन्टर्नल स्ट्रक्चरतिर के हुन्छ कि यसमा हाम्रो अरू भनेको यसमा के हुँदैन हाम्रो लार्ज इन्टेस्टाइनबाट के फरक हुन्छ यसमा फरक भनेको यसमा हाम्रो केही हुँदैन। टेनिया कोली हुँदैन। त्यसपछि हाम्रो के हुन्छ यसमा हस्ट्रेसन हुँदैन, हस्ट्रा। त्यसपछि हाम्रो एपेन्डिक्स इपिप्लो के हुँदैन, नो एपेन्डिक्स इपिप्लोइकी योहरू हाम्रो हुँदैनन्। अब हामी क्यान्सरतिर मुभ अन गरौँ, कार्सिनोमातिर, रेक्टल कार्सिनोमा। सो यो कोलोरेक्टल कार्सिनोमा जुन छ नि, कोलोरेक्टल कार्सिनोमा जुन छ मेलिग्नेन्ट ट्युमर हो। के को कोलोरेक्टल कार्सिनोमा मेलिग्नेन्ट ट्युमर हो जुन चाहिँ हाम्रो के भन्छ रेक्टल म्युकोजाबाट कहाँबाट ओरिजिनेट हुन्छ, रेक्टल म्युकोजाबाट रेक्टल म्युकोजाबाट ओरिजिनेट हुन्छ। अनि के हो यो हाम्रो सेकेन्ड मोस्ट कमन मेलिग्नेन्सी हो। सेकेन्ड मोस्ट कमन इन फिमेल, थर्ड मोस्ट कमन इन मेलमा हुन्छ। त्यसपछि फोर्थ मोस्ट कमन क्यान्सर अफ फर्दर डेथ, त्यसको लागि फोर्थ मोस्ट कमन हो। अब यसको रिस्क फ्याक्टर हेऱ्यो भने के हुनसक्छ, एज पहिला फर्स्टमा हाम्रो एज हेरौँ न। मोर देन यदि 15 छ, मोर देन 50मा बढे हुन्छ 15 इयर्समा। त्यसपछि डाइट्री हेऱ्यौँ भने हाम्रो रेड मिट, सेचुरेसन फ्याटी मिट्स खानेहरूलाई हुन्छ, जस्तो लोवर फाइबर इन्टेक गर्ने, लो फाइबर इन्टेक रेड मिट भयो हाम्रो। त्यसपछि हाम्रो के भन्छ हाई डाइट सेचुरेटेड फ्याटी एसिड खानेहरूलाई। त्यसपछि अल्कोहल र स्मोकरमा हाम्रो हुन्छ, ओबिसिटी भएको पेसेन्ट हाम्रो हुन्छ। त्यसपछि ल्याक अफ फिजिकल एक्सर्साइज नभएको व्यक्तिमा हाम्रो के हुन्छ कोलोरेक्टल क्यान्सर हाम्रो हाई हुन्छ, रेक्टम क्यान्सर कार्सिनोमा। अब यसको प्याथोजेनेसिस हेऱ्यो भने त्यसपछि हाम्रो इन्फ्लामेटरी बल डिजिज छ भने अर्को रिस्क हाम्रो इन्फ्लामेटरी बवेल डिजिज छ भने। अनि फ्यामिलियल हिस्ट्री लाइक के छ हाम्रो फ्यामिलियल एडेनोमाइटिस पोलिप्स छ भने फ्यामिली हिस्ट्रीमा के छ भने फ्यामिलियल एडेनोमाइटिस पोलिप्स छ भने। त्यसपछि लिन्च सिन्ड्रोम छ भने लिन्च सिन्ड्रोम भएको पेसेन्टमा दिस इज। अब यसको प्याथोजेनेसिस हेऱ्यो भने प्याथोजेनेसिसमा हाम्रो ओरिजिनेट कहाँ हुन्छ, प्रिमेलिग्नेन्ट प्रिकर्सर लिजन हुन्छ। प्रिमेलिग्नेन्ट प्रिकर्सर लिजन इपिथेलियल लाइनिङ कोलोन र रेक्टममा हुनसक्छ, त्यहाँबाट हाम्रो हुन्छ। त्यसपछि 70 to 19% कोलोरेक्टल कार्सिनोमा पोपिल विथ लिटल र नो जेनेटिक रिस्क हुन्छ, तिनीहरूमा हुने हो। त्यसपछि फ्यामिलियल हिस्ट्रीमा पोजिटिभ रिलेटिभ छन् भने 2/3 अफ द हाई रिस्क हुन्छ उनीहरूको। अब अर्को भनेको हाम्रो के हुन्छ कि एसोसिएटेड विथ द सिन्ड्रोम लाइक हेरिडेटरी नन पोलिपोसिस कोलोरेक्टल क्यान्सर छ भने अथवा लिन्च सिन्ड्रोम छ भने उनीहरूमा हाई चान्स हुन्छ। त्यसपछि गार्डनर सिन्ड्रोम अर फ्यामिलियल एडेनोमाइटिस पोलिप्स छ भने उनीहरूमा हाई रिस्क हुन्छ हाम्रो कोलोरेक्टल क्यान्सर हुने। त्यसपछि म्युटेसन हेऱ्यो भने यसमा कुन म्युटेसन हुन्छ, WNT सिग्नल पाथवेको म्युटेसन हुन्छ, एपिजिन म्युटेसन हुन्छ, TP53 जिन म्युटेसन हुन्छ। गेन अफ फङ्सन म्युटेसन हेऱ्यो भने हाम्रो KRAS RF एन्ड PIK3 म्युटेसन हाम्रो हुन्छ। दिज आर द सब म्युटेसन। गेन अफ फङ्सन म्युटेसन, दिस आर म्युटेसन सिग्नलिङ पाथवे म्युटेसन हाम्रो भयो। यिनीहरू भए चाहिँ हाम्रो के हुन्छ कि कोलोरेक्टल कार्सिनोमा आउने म्युटेसनहरू भयो। त्यसपछि स्पिड अफ कार्सिनोमा हेऱ्यो भने कस्तो स्पिड हुन्छ भनेको यसको
यसमा लोकल स्पिड हुन्छ। लोकल स्पिडमा के हुन्छ कि सर्कम्फरेन्टली रेदर देन द लङ्गिट्युडनली के हुन्छ कि यसमा लोकल स्पिडमा हाम्रो अर्को के हुन्छ कि यो एन्टेरियर पेन्ट्रेसन गर्छ। एन्टेरियर पेन्ट्रेसन यसरी हाम्रो सर्कम्फरेन्सियल गर्छ। के हुन्छ कि हाम्रो रेक्टम भयो, दिस इज रेक्टम। त यो हाम्रो सर्कम्फरेन्स यसरी हाम्रो के हुन्छ यो सर्कुलर वेमा हाम्रो यसको स्पिड हुन्छ, नट लाइक इन लङ्गिट्युडनल। सो यसमा के हुन्छ कि हाम्रो इन्टेरियर पेन्ट्रेसन हुन्छ। इन्टेरियर पेन्ट्रेसन भयो भने के कुन अर्गनलाई हाम्रो एफेक्ट पर्छ? इन्टेरियर अर्गनहरू जस्तै प्रोस्टेट भयो, सेमिनल भेसिकल्स भयो, ब्ल्याडर इन मेल भयो, भेजिनामा हाम्रो फिमेल भेजिना र युटेरसलाई हाम्रो एफेक्ट पार्छ। तिनीहरूमा स्पिड हुन्छ। अर्को भनेको लेटरल पेन्ट्रेसन, लेटरलतिर पेन्ट्रेसन गर्यो भने युटेटरहरूलाई एफेक्ट गर्छ। त्यसपछि हाम्रो पोस्टेरियर पेन्ट्रेसनमा सेक्रा प्लेक्ससलाई इन्भेड गर्छ। अर्को भनेको लिम्फेटिक स्पिड, तिनीहरूसँग यो सर्छ। त्यसपछि हाम्रो लिम्फेटिक स्पिडमा हेऱ्यो भने एक्सक्लुजिभली इन अपवर्ड डाइरेक्सनमा मेनली हुने हो। त्यसपछि भेनस स्पिडमा हेऱ्यो भने के हुन्छ कि प्रिन्सिपल साइट, मतलब के हुन्छ भेनस स्पिडमा हाम्रो भेनस ड्रेनेज कहाँ भइरहेछ? त हाम्रो पोर्टल सिस्टममा भइरहेछ। अर्को भनेको हाम्रो सिस्टेमिक, त पोर्टलमा हुन्छ भने कहाँ हुन्छ? लिभरमा जान्छ, लङ्समा, त्यसपछि लङ्स, एड्रिनल ग्ल्यान्ड्स, अनि रिमेनिङ स्पिड अदर द लोकल लोकेसन इन्क्लुडिङ द ब्रेनमा नि हुनसक्छ। त्यसपछि हाम्रो पेरिटोनियल डिसेमिनेसन हुनसक्छ। अर्को भनेको यो भनेको पेरिटोनियल डिसेमिनेसन भनेको हाई लाइङ रेक्टल कार्सिनोमा मेनली हुन्छन्। अब स्टेज अफ प्रोग्नोसिसतिर जाउँ। स्टेज एन्ड प्रोग्नोसिस। सो डुक्स स्टेजिङ छ क्राइटेरिया। त्यसमा के भन्छ कि ग्रोथ त्यसलाई के भन्छ? डुक्स स्टेजमा ABC, C1, C2मा क्लासिफाई गरेको छ। यसमा के हुन्छ कि हाम्रो यदि ग्रोथ लिमिटेड टु द रेक्टल वाल छ अथवा एक्सलेन्ट प्रोग्नोसिस छ, मोर देन 19% अनि 5 इयर अफ सर्भाइभल रेट छ भने त्यो एमा पऱ्यो। यदि ग्रोथ एक्सटेन्ड छ कहाँ? रेक्टल टिस्यू, एक्स्ट्रा रेक्टल टिस्यू अर विथआउट मेटास्टासिस अर टु द रिजनल लिम्फ नोड छैन भने, अथवा रिजनेबल प्रोग्नोसिस 70% छ, त्यसमा हाम्रो के हुन्छ? रिस्क कसो? त्यसो किन 70% 5 इयर अफ सर्भाइभल हुन्छ। यदि सेकेन्डरी डिपोजिट इन द रिजनल लिम्फ नोडमा छ भने पुरल प्रोग्नोसिस भयो, त्यो चाहिँ 40% अफ 5 इयर अफ सर्भाइभल हुन्छ। अब C1, C2मा के हुन्छ कि C1 लोकल पारारेक्टल लिम्फ नोड इन्भल्भ छ भने ओन्ली वान, त्यसलाई C1 भनिन्छ। C2मा छ भने के हुन्छ कि के हुन्छ? नोड एक्कम्पाइङ द सप्लाइङ ब्लड भेसल्स टु द देयर रिजन फ्रम द आयोटा इन्भल्भमेन्ट छ भने यो चाहिँ हाम्रो C2मा पर्छ। दिस इज ग्रेड A, ग्रेड B एन्ड स्टेजिङमा स्टेज A, स्टेज B, स्टेज C, स्टेज C1, C2। सो मेसेन्ट्रिक भयो। यसमा हाम्रो के मस्कुलारिस नोडहरू इन्भल्भ छ यहाँ। त्यसपछि हाम्रो TNM स्टेजिङमा के छ कि हाम्रो प्राइमेरी ट्युमर T-Xमा के हुन्छ? प्राइमेरी ट्युमर क्यानट बी एसेस्ड। सो T0मा हाम्रो के हुन्छ? नो एभिडेन्स अफ द प्राइमेरी ट्युमर। अनि T-मा के हुन्छ? कार्सिनोमा C2मा छ, इन्ट्राइपिथेलियल इन्भाजन ल्यामिना प्रोप्रियामा छ भने। T1मा के हुन्छ? ट्युमर इन्भेड गरेको छ सबमिकोजामा। T2मा छ भने के हुन्छ कि ट्युमर के हुन्छ? मस्कुलारिस प्रोप्रियासम्म पुगेको छ। T3मा पुगेको छ भने ट्युमर इन्भेड थ्रु द मस्कुलारिस प्रोप्रिया एन्ड पेरिकोलोरेक्टल टिस्युमा हाम्रो पुगिसकेको छ। पेरिकोलोरेक्टल टिस्युमा पुगिसकेको छ। T4A मा छ भने ट्युमर पेन्ट्रेट गरेको छ सर्फेस अफ द भिसरल पेरिटोनियमलाई। यदि T4B मा छ भने ट्युमर डाइरेक्टली इन्भेड अर एडहेरेन्ट टु द अदर अर्गन नियर बाई द स्ट्रक्चर। अब यो हाम्रो भयो स्टेजिङ, ट्युमरको स्टेजिङ। त्यसपछि हाम्रो लिम्फ नोडहरूको स्टेजिङ। रिजनल लिम्फ नोड यसमा क्यानट बी एसेस NX-मा। त्यसपछि N0मा के हुन्छ कि नो रिजनल लिम्फ नोड इज नट मेटासाइज। त्यसपछि हाम्रो के छ कि N1मा हाम्रो के हुन्छ कि मेटासाइज हुन्छ 1 to 3 रिजनल लिम्फ नोड। जस्तै हाम्रो N1A-मा हाम्रो के हुन्छ कि मेटासाइज के हुन्छ? एउटा रिजनल लिम्फ नोड हुनु पऱ्यो। N1B-मा के हुन्छ कि 2 to 3 रिजनल लिम्फ नोड इन्भल्भ हुनु पऱ्यो। N3C-मा के हुन्छ कि ट्युमर डिपोजिट इन्टु द सबसेरोसा, मेसेन्ट्रिक अर नन पेरिटोनियल, पेरिकोलिक अर पेरिरेक्टल टिस्युमा हुनु पऱ्यो विथआउट रिजनल लिम्फ नोड मेटासाइज। यो भनेको कस्तो हो कि ट्युमर डिपोजिट जुन छ नि सब कहाँ हुन्छ? हाम्रो सबसेरोसा, मेसेन्ट्रिक अर नन पेरिटोनियल, पेरिकोलिक अर पेरिरेक्टल टिस्युमा हुनु पऱ्यो, तर रिजनल लिम्फ नोड इन्भल्भ हुनु परेन, मेटासाइज त्यहाँसम्म भएको छैन। N2मा के हुन्छ कि मेटासाइज इन 4 or मोर रिजनल लिम्फ नोड। कि N2A-मा हाम्रो मेटासाइज 4 to 6 रिजनल लिम्फ नोड हुनु पऱ्यो। N2B-मा मेटासाइज 7 मेटासाइसिस इन द 7 अर मोर रिजनल लिम्फ नोडसम्म हुनु पऱ्यो। अनि हाम्रो मेटासाइसिसमा के हुन्छ कि
M0 नो डिस्टेन्स मेटासाइज। तर M1 के हुन्छ कि डिस्टेन्स मेटासाइज हुन्छ। M1A M1B हुन्छ। M1A मा के हुन्छ कि मेटासाइज कन्फाइन्ड टु द वन अर्गन अर द साइट, जहाँ साइट जुन ठाउँमा हाम्रो यो कार्सिनोमा छ त्यहीँ हुनु पऱ्यो, नत्र अर्को एउटा कुनै अर्गनलाई इन्भल्भ गर्नु पऱ्यो कन्फाइन्ड। M1B मा के छ कि हाम्रो मोर देन वन अर्गन अर द साइट अफ पेरिटोनियम, अदर साइट अर पेरिटोनियम हाम्रो इन्भेट गरिसकेका छ, त्यसलाई भने के भन्छ मेटासाइसिस। अब यसको क्लिनिकल फिचरतिर हामी बढौँ। क्लिनिकल फिचरमा के हुन्छ कि एज अफ प्रेजेन्टेसन मोर देन कति हुनु पऱ्यो 55 इयर्समा, मेनली हाम्रो ओल्डर एजमा हाम्रो हुन्छ। त्यसपछि के छ कि ब्लिडिङ पर रेक्टम हुन्छ। यसमा ब्लिडिङ पर रेक्टम, रेक्टमबाट ब्लिडिङ हुन्छ। सेन्स अफ इनकम्प्लिट डिफिकेसन टेनेसमस फिल हुन्छ। अर्को भनेको अल्टरेसन अफ द बोइल ह्याबिट, अर्ली मर्निङ डायरिया हुन्छ, एस्पुरसियस ब्लिडिङ हुनसक्छ। त्यसपछि हाम्रो के हुन्छ पेन, कोल्की पेन हुन्छ, लेट सिम्टम हो यो हाम्रो पेन चाहिँ। त्यसपछि वेट लस एनोरेक्सिया, क्यान्सरको हाम्रो वेट लस एन्ड एनोरेक्सिया हुन्छ। अब डायग्नोसिस एन्ड एसेसमेन्टतिर बढौँ। त डायग्नोसिस एन्ड एसेसमेन्ट के हुन्छ, अर्को सानोमा डिजिटल रेक्टम एक्जामिनेसनमा हाम्रो फिल हुन्छ। त्यसपछि 70% कोलेक्टर क्यान्सर आज भिजुअल बाहिर फिङ्गरलाई मजाले हामीले टच गर्न सकिन्छ। अनि लेट हाम्रो यो अर्ली एन्ड लेट सिम्टम हुन्छ। त अर्ली एन्ड लेट सिम्टम पनि हामी डिस्कस गरिहालौँ न। यसमा अर्ली एन्ड लेट सिम्टम, अर्ली लेट सिम्टम्स, अर्ली सिम्टम्स के पर्छ त बोइल ह्याबिट पऱ्यो, चेन्ज इन बोइल ह्याबिट, चेन्ज इन बोइल ह्याबिट। त्यसपछि हाम्रो के पऱ्यो कि यसमा हाम्रो डायरिया हुनसक्छ, कस्टमा हुन्छ, फिलिङ इनकम्प्लिट टेनेसमस हुनसक्छ, यो चाहिँ हाम्रो अर्लीमा पऱ्यो। लेटमा के पर्छ त रेक्टल ब्लिडिङ, लेटमा हाम्रो के पऱ्यो रेक्टल ब्लिडिङ पऱ्यो लेटमा, लेटमा रेक्टल ब्लिडिङ। त्यसपछि हाम्रो के पर्छ कि म्युकस डिस्चार्ज, म्युकस डिस्चार्ज छ भने यसमा लेटमा म्युकस डिस्चार्ज। त्यसपछि हाम्रो वेट लस, वेट लस एनोरेक्सियाहरू हाम्रो पऱ्यो, आइरन डेफिसियन्सी एनेमिया पऱ्यो, आइरन डेफिसियन्सी एनेमिया। अनि पेन पनि हाम्रो भयो लेट सिम्टममा। दिज आर द अर्ली सिम्टम्स। अब हामी डायग्नोसिस एन्ड एसेसमेन्टतिर बढौँ। त डायग्नोसिसमा अल पेसेन्ट विथ द सस्पेक्टेड रेक्टल कार्सिनोमा सुड अन्डरगो एब्डोमिनल एक्जामिनेसन गर्नुपर्छ, डिजिटल रेक्टल एक्जामिनेसन गर्नुपऱ्यो, डिआरई गर्नुपऱ्यो। त्यसपछि हाम्रो के हुन्छ रिजिड सिग्मोइड कोलोनोस्कोपी अर बायोप्सी गर्नुपऱ्यो। अल पेसेन्ट विथ द प्रोभेन रेक्टल कार्सिनोमा रिक्वायर्ड बाई स्टेजिङ बाई द इमेजिङ गर्नुपऱ्यो, हाम्रो लिभर चेस्ट एन्ड सिटी स्क्यान पनि गर्नुपऱ्यो। त्यसपछि लोकल पेल्भिक एक्जामिनेसन, लोकल पेल्भिक इमेजिङ बाई द म्याग्नेटिक रेजोनेन्स एमआरआई एन्ड इन्डो लुमिनल अल्ट्रासाउन्ड पनि गर्नुपऱ्यो। अर्को डिफ्रेन्सियल डायग्नोसिसमा हामी फर्दर नेक्स्ट पार्टमा डिस्कस गरौँला।